पशुपति लेखे थे कि त्यहाँ लेखे थे त्यही भएर त छिर्यो नि गलेश्वर धाममा रहेको हामीहरू चाहिँ यहाँ गलेश्वर शिवालय शक्रशिला प्रवेशद्वार कताबाट छिर्ने यताबाट यताबाट छिराउनु त मेन मन्दिर छ पण्डितजी चाहिँ जेमा पनि अग्रस्थानमा हुनुहुन्छ तर लेट गर्नमा अगाडिबाट यसो फोटो लियो राम्रो आउँछ यहाँ त हिँड्न त मिल्छ नि होइन ड्रोन सर्ट हालिदिउँ यहाँबाट एउटा टिका लाएको ए यार अहिलेसम्म मैले नहेरेको बल्ल हेर्न पाएँ यहाँ पण्डितजी